यो सुनचरीको चाहिँ लागेमा चाहिँ हेर्नु न, पानी नपरेर बिजोक यस्तो माटोमा चाहिँ रोपाइँ भइरहेछ है। हेर्नु त्यहाँ यो दाजुले हेर्नु पुरै पानी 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 छैन, रोपाइँ भइरहेको छ सुनचरीमा यस्तो त बिजोक गरी। ए दाजु पानी परेर तपाईँ छाता परेको ज्यान खायो दाइले पनि। राम राम बिजोक पानी छैन यस्तो सुक्खामा चाहिँ। हेर त रोपाइँ जगाटे अनि के होला त मर्गेले रे, किसान सब मर्गेले रे। पानी नै परेपछि भगवान पैसा पानी नै दिलके दाजुले छाता उडेर पानी बगाउँछ है। धानको बिहान उल्टो रोप्नु तपाईँहरू त उल्टा रोपाइछ हो। पानी छैन घाँटे, रोपाइँ यस्तो छ नि यहाँ नेपालको सुनचरी जिल्लामा। ए रोप्नु रे रोपा पानी नै छ, रोपाइँ चाहिँ धान।